स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट अफिस 365 लाई चाहिने सिस्टम रिक्वायरमेन्ट के हो भन्ने कुरा देखाउन गएको छु। एकजना साथीले माइक्रोसफ्ट 365 को बारेमा सिस्टम रिक्वायरमेन्ट पनि भनिदिनुहोस् न भन्ने कुरा गर्नुभयो, कमेन्टद्वारा गर्नुभयो। त्यसकारणले मैले यो भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब माइक्रोसफ्ट अफिस 365 तपाईहरुले बुझ्नै पर्ने कुरा के छ भने तपाईको इमेल एड्रेस यदि माइक्रोसफ्ट अफिसमा क्रिएट गराउनु भएको छैन अथवा माइक्रोसफ्ट अफिसमा रजिस्टर गराउनु भएको छैन भने तपाईको माइक्रोसफ्ट अफिसमा रजिस्टर नभएको इमेलले माइक्रोसफ्ट अफिस 365 अनलाइन खुल्दैन। त्यसकारणले तपाईहरुले पहिले माइक्रोसफ्ट अफिसमा आफ्नो जीमेल एकाउन्टलाई रजिस्टर गराउनु पर्ने हुन्छ। त्यसलाई कसरी गराउने भन्ने कुरा म नेक्स्ट भिडियोमा देखाउने छु। अहिलेलाई तपाईहरुलाई माइक्रोसफ्ट अफिस रन गर्नको लागि 365 रन गर्नको लागि चाहिने रिक्वायरमेन्ट के हो भन्ने कुरा देखाउने छु। यसमा विन्डोज ओएस चाहिँ तपाईको विन्डोज 10 हुनु पर्यो। जसरी तपाईको चाहिँ अनलाइन जसरी मैले स्टार्ट विन्डोज बटन, कन्ट्रोल बटन र अल्ट बटन अनि शिफ्ट बटन प्रेस गरेर मैले रन गरेर देखाएको थिएँ अघिल्लो भिडियोमा। त्यसको लागि तपाईको विन्डोज चाहिँ 10 हुनै पर्यो। अरु विन्डोज भएर भएन, विन्डोज 7 भएर भएन, विन्डोज 8.1 पनि हुन्छ, विन्डोज 10 पनि हुन्छ। र यसमा चाहिने विन्डोज 1.6 GHz को CPU हुनु पर्यो। विन्डोज ओएस 10 अथवा 8.1 अथवा त्योभन्दा माथि विन्डोज 7 मा काम गर्ने भएन यसले। र त्योभन्दा माथिको CPU जति भए पनि प्रब्लम भएन। र ओएस मा चाहिँ इन्टेल प्रोसेसर, विन्डोज ओएस 4GB र्याम, 2GB र्याम, मिनिमम पनि 2GB र्याम चाहियो। यसमा बिटको प्रब्लम भएन रन गर्नको लागि। 32 बिटमा पनि रन हुने भयो र 64 बिटमा पनि रन हुने भयो। म्याकको लागि 4GB र्याम कम्पलसरी भयो। हार्ड डिस्क स्पेस यसले खाने खास स्पेस अथवा यसलाई इन्स्टल गरे पछाडि चाहिने स्पेस भनेको 4GB स्पेस। विन्डोजको लागि भने ओएसको लागि 10GB स्पेस हार्ड डिस्कको लागि। डिस्प्ले नर्मल डिस्प्ले पनि भए पनि केही फरक परेन। 1280x768 विन्डोजको लागि, 1280x800 स्क्रिन रेजोल्युसन म्याकको लागि। ग्राफिक्स नर्मल ग्राफिक्स तपाईको डेस्कटपमा अथवा ल्यापटपमा भएको ग्राफिक्स नर्मल ग्राफिक्स भए पनि हुन्छ। र ओएसको लागि नो ग्राफिक रिक्वायरमेन्ट, ग्राफिक चाहिएन। मतलब नर्मल ग्राफिक्स भनेपछि ग्राफिक चाहिएन भन्दा पनि भयो। विन्डोजको लागि अपरेटिङ सिस्टमको लागि विन्डोज ओएस, विन्डोज 10, विन्डोज 8.1, सर्भर विन्डोज सर्भर 2019, विन्डोज सर्भर 2016 हैन, यो विन्डोज चाहिँ प्रयोग हुने भयो। विन्डोज 7 मा चाहिँ रन हुन्न। मैले तपाईलाई फेरि पनि दोहोऱ्याएर भने यो कुरा। र अरु रिक्वायरमेन्टहरु एक किसिमको छ। त्यसपछि गएर ब्राउजरको लागि जुनै पनि ब्राउजर युज गर्न सकिने भयो। सफारी, क्रोम अनि त्यसपछि गएर फायरफक्स तपाईसँग अवेलेबल भएको ब्राउजरहरु पनि युज हुने भयो। र यसको लागि चाहिने कम्पलसरी भनेको चाहिँ विन्डोज ओएस मा 3.5 सम्मको नर्मली अहिले हुन्छ नै। विन्डोज 8.1 मा 3.5 भन्दा माथिको नेट हुन्छ नै। यसको लागि यसले अटोमेटिकली विन्डोज इन्स्टल गर्दाखेरि लिइसकेकै हुन्छ। यदि छैन भने तपाईले 4.6 अथवा 3.5 सम्मको चाहिँ तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि गएर मोबाइलको लागि अवेलेबल छैन। एन्ड्रोइडको लागि 1GB भनेको छ। अपरेटिङ सिस्टमहरु अफिस एप्लिकेसन, वर्ड, पावर पोइन्ट, आउटलुक, मेल, आउटलुक क्यालेन्डर अरु सबै हुने भयो। जति कुराहरु माइक्रोसफ्ट अफिसमा हुन्छ त्यति कुरा सबै नै हुने भयो। र यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईहरुले, मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, तपाईहरुले माइक्रोसफ्ट अफिसको अकाउन्ट क्रिएट गर्नै पर्छ, रजिस्टर गराउनै पर्छ। जीमेल एकाउन्टलाई तपाईले माइक्रोसफ्ट एकाउन्टमा रजिस्टर गरेपछि मात्र तपाईले माइक्रोसफ्ट अफिस 365 स्मुथली रन गर्न सक्नुहुनेछ। धन्यवाद छ यो भिडियो हेर्दिनुभएकोमा। म माइक्रोसफ्ट एकाउन्टको लागि कसरी जीमेल रजिस्टर गर्ने भन्ने कुरा अर्को भिडियोमा लिएर आउने छु। त्यति बेरसम्मको लागि धन्यवाद।